धेरै धेरै धन्यवाद। के रूपमा यहाँहरूले सहभागिता जनाइदिनु होला र यहाँ सिकेका कुराहरूलाई भोलिका दिनहरूमा लागू गर्नुहोला र भनिन्छ बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्दैन। यसर्थ यो आजको कार्यक्रमले तपाईँहरूलाई बोल्नको लागि एउटा प्रेरणा दिनेछ। आफ्ना मनमा लागेका कुराहरूलाई सहज रूपमा सजिलै रूपमा व्यक्त गर्नको लागि तपाईँहरूलाई यो साहस शक्ति दिनेछ आजको कार्यक्रमले। यो कुरा म व्यक्त गर्दै मनन गर्दै र आजको कार्यक्रममा यहाँहरूलाई पुनः फेरि स्वागत गर्दै र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि यहाँहरूलाई म शब्दबाट स्वागत गर्दै बिदा हुन्छु। स्वागत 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 धन्यवाद। हाम्रो इष्टमित्र पाहुनालाई सबैलाई मेरो नमस्कार छ। आज यत्रो शुभ कार्य हाम्रो नर्मया बहिनीले यत्रो आफ्नो बडाबडाको आफ्नो परिवारहरू लानुपर्छ भनेर यत्रो काम गर्नुभयो। उहाँहरूलाई हाम्रो अध्यक्षज्यूलाई मेरो शुभकामना गर्छु। अब धेरै कुरा त के गरिराख्ने होइन। अब हाम्रो वर्ग चाहिँ हामी सब एक भएर बडाबडाको सब हाम्रो दाजुभाइ दिदीबहिनीहरू सब हामी तल्लो जात भनेर यस्तो भेला त भइएको छ। यसरी हामी चाहिँ एक भएर हिँडेर हामी अरू वडामा पनि गएर यस्तो चाहिँ गर्न पाउँदा धेरै राम्रो हुन्छ। त्यो भन्दै म दुई शब्द यही टुङ्गाउँछु है। धेरै कुरो त के गरिरहने होइन। मैले आज कार्यक्रम थालेकोमा धेरै खुसी लागेको छ भन्ने मेरो यही कुरा टुङ्गाउँछु। बोल्नै पर्ने प्रसङ्गमा आज हामी हाम्रो आफ्नो घरमा हाम्रो आफ्नो दिदीबहिनीलाई चाहिँ स्वागत गर्न पाएका छौँ। हामी गौरवान्वित भएका छौँ। किन त यति कुनामा यति चाहिँ सेतीको दिनमा ल्याएर यति समाजघरमा यहाँले कार्यक्रम राख्नुभयो भन्नु होला। यो हाम्रो घर हो। हाम्रो घरमा हामी कुनामा भए पनि यहाँलाई चाहिँ हामी स्वागत गर्न पाएका छौँ, चिनाउन पाएका छौँ। त्यसको निम्ति हामी खुसी छौँ। थोरै समाजको बारेमा म 1 मिनट भन्न चाहन्छु। विश्वकर्म समाज 62 सालमा स्थापना गरिएको हो। 67 सालमा आएर यसलाई चाहिँ केन्द्रको रूपमा रूपान्तरण गरियो। अहिले समाजको गतिविधि प्रदेश नम्बर 7, 6, 5, 4, 1, 2 र 3मा हामीले चाहिँ त्यहाँ अलरेडी समाज भएको कारणले हामीले विस्तार गरेका छैनौँ। किनभने त्यहाँ अलरेडी 3टा समाज मौजुद छन् त्यहाँ। त्यसकारण चाहिँ समाजको गतिविधि अहिले सक्रिय छ। समाजले चाहिँ विश्वकर्म पूजालाई राष्ट्रिय पर्व हुनुपर्छ भनेर 72 सालमा हामीले मन्त्रीमण्डलमा गएर चाहिँ निवेदन राख्यौँ। 72 सालको मन्त्रीमण्डलले विश्वकर्म पूजालाई राष्ट्रिय पर्व भनेर घोषणा गर्यो। तर त्यो राष्ट्रिय विधाको रूपमा भएन। अब यो विश्वकर्म पूजा राष्ट्रिय विधा हुनुपर्छ भनेर चाहिँ त्यो आवाजलाई बुलन्द बनाउने यहाँहरूको हातमा छोड्न चाहन्छु। अहिलेसम्म गतिविधि यति पनि भन्न चाहन्छु। किनभने आज हामी तालिमको कार्यक्रम लिएर आएका छौँ। तालिमको कार्यक्रममा भाषणभन्दा तालिम महत्त्वपूर्ण हुन्छ। त्यसकारण यो कुरालाई यहीँ बिटमार्न चाहन्छु र यहाँलाई पुनः हाम्रो यस भवनमा स्वागत गर्दै मेरो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहे। जय विश्वकर्मा, जय विश्वकर्मा। 3 दिने उत्प्रेरणामूलक भाषणकला तालिम समापन कार्यक्रमका सभा अध्यक्षको आसन ग्रहण गरिरहनुभएका हाम्रो नेपाल प्लस अनलाइन रेडियोका अध्यक्ष तथा यस तालिमका प्रमुख प्रशिक्षक नरमाया रसाइलीज्यू तथा आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ सभा सदस्यज्यू माननीय दुर्गा कुमारी विकज्यू र विशेष अतिथिज्यू तथा अन्य ड्यासमा आसीन अतिथिज्यूहरू र उपस्थित 33वटै वडाका महिला जनप्रतिनिधिज्यूहरू र विश्वकर्मा समाजका सम्पूर्ण सदस्य तथा कार्य समितिका सदस्यज्यू तथा सदस्यज्यूहरू र अन्य उपस्थित महानुभावहरूमा मेरो नमस्कार। र मेरो परिचय दिनुपर्दा मेरो नाम कविता गुरुङ। म चाहिँ नेपाल प्लस अनलाइन रेडियोको सहनिर्देशकको रूपमा कार्यरत छु। यो नेपाल प्लस अनलाइन रेडियो चाहिँ हाम्रो सिर्जना चौक दलबहादुर सुनचाँदी पसल भवनको 4थो तलामा रहेको छ र हामीले यसअगाडि पनि विभिन्न ठाउँहरूमा महिला दिदीबहिनीहरू तथा विभिन्न सङ्घ संस्थाहरूमा गएर यस्तै भाषण कला तालिम, बोल्ने कला, उद्घोषक सम्बन्धी तालिमहरू दिँदै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र यसै क्रममा आजको अस्ति 3 गतेदेखि सुरु भएको यो भाषण कला उत्प्रेरणामूलक भाषण कला तालिम विशेष गरी हाम्रो वडा दलित महिला जनप्रतिनिधिहरूको लागि हामीले राखेका थियौँ र यसमा चाहिँ हजुरहरूको एकदमै व्यस्त समयको बावजुद पनि हजुरहरूले 3 दिनसम्म समय दिनुभएर यहाँ भाषण कला तालिम लिन आउनुभएकोमा नेपाल प्लसको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई एकदमै सहभागिता राम्रो गरिदिनु भएकोमा जनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु सम्पूर्ण 33वटै जनप्रतिनिधिज्यूहरूलाई तथा यहाँ विश्वकर्मा समाजबाट पनि दिदीबहिनीहरू भाषण कलामा इन्ट्रेस्ट राखेर सहभागी भएर भाषण कला तालिम लिनुभएकोमा उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र यो सहभागिता अनुसार चाहिँ हाम्रो तालिम चाहिँ एकदम राम्रो भयो जस्तो मलाई लाग्छ र हामीले सिकाउनु पर्ने कुराहरू त धेरै छ र यो सिकाउने भन्ने कुरा चाहिँ कहिले पनि सकिँदैन यो चाहिँ नमरुन्जेलसम्म सिक्ने इच्छा भयो भने चाहिँ हामीलाई उमेरले पनि छेक्दैन र अरू कुराहरूले पनि छेक्दैन त्यो हिसाबमा चाहिँ अब समय चाहिँ एकदमै छोटो थियो सिक्नुपर्ने कुराहरू धेरै थियो त्यसमा अब हामीले दिन सकेको र तपाईँहरूले दिन सकेको के कति भयो त्यो त अब 3 दिनमा समय सिद्धिसकेको छ र अझै पनि सिक्न चाहनुहुन्छ र यो तालिम अपुग जस्तो लाग्छ भने तपाईँहरू हामीलाई सम्पर्क गरेर यो तालिमहरू आयोजना गर्न सक्नुहुन्छ र सिक्ने कुरामा चाहिँ तपाईँहरू आफूले आफ्नो लागि हो भनेर सोच्नुपर्छ के यो चाहिँ अरूले संस्थाले आयोजना गरिदियोस् वडाले नगरपालिकाले आयोजना गरिदिए मात्रै म सिक्न जान्छु भत्ता भए अथवा यसरी निःशुल्क पाए मात्रै सिक्ने नत्र भने नसिक्ने भन्ने चाहिँ हुँदैन आफ्नो क्षमता भयो भने चाहिँ क्षमता हुनको लागि चाहिँ हरेक प्रकारले आफ्नो प्रयास हुनुपर्दछ अरूले कर लगाएर आउनुपर्छ जानुपर्छ भनेर कर लगाएर आएर चाहिँ यहाँ यो उपस्थिति मात्रै भएर चाहिँ त्यो खासै लाभदायक हुँदैन त्यसैले सिक्नुपर्ने कुरामा चाहिँ हामी आफै अगाडि बढ्नुपर्छ र समय र पैसाको कुराहरू चाहिँ कति पैसा हामीले खर्च गरिरहेका हुन्छौँ लाउने खानेमा भने शिक्षामा चाहिँ एकदमै कम खर्च भइरहेको हामीले देख्छौँ विशेष गरी हामी महिला दिदीबहिनीहरूमा त्यो हिसाबले बाहिरी बनावटभन्दा भित्री मन राम्रो भित्री शिक्षा र दक्षता क्षमता भयो भने मात्रै मान्छे बल्ल सुन्दरता राम्रो देखिन्छ बाहिर सुन्दरता त्यसले मात्रै केही पनि हुँदैन सुन्दरता भनेको भित्री सुन्दरता अति आवश्यक छ र भित्री सुन्दरता भनेको क्षमता हो र क्षमता अभिवृद्धिको लागि चाहिँ हामी आफूले कोसिस गर्नुपर्दछ र एउटा महिला भयो भनेर हामी कमजोर नसम्झौँ र शारीरिक रूपमा पुरुष बलिष्ठ भए पनि बौद्धिक रूपमा पुरुष सरबल हामीले सोच्न सक्छौँ कामहरू गर्न सक्छौँ त्यो हिसाबमा चाहिँ तपाईँहरूले म सक्दिनँ म जान्दिनँ म बुढी भएँ उमेर गयो भनेर होइन कतिपय कुराहरू चाहिँ पढेर होइन अनुभवको आधारमा धेरै कुराहरू गर्न सकिन्छ त्यही भएर चाहिँ हामी महिला दिदीबहिनीहरूले आफूलाई कमजोर नसम्झौँ र आफ्नो सोचलाई पनि बदलौँ हामीले दलित भन्छौँ दलित भनेर नसोचौँ आफूलाई दलित सोच्यो भने अरूले पनि दलित सोच्छ कि दलित भनेको र विश्वकर्मा के अरे यो परिवार खातीहरू मात्रै होइन कि दबिएको होचेको मान्छेलाई दलित भन्छ त्यही भएर चाहिँ त्यो सोचलाई चाहिँ पहिला सुरु हजुरहरू आफैले आफ्नो दिमागबाट चाहिँ हटाउन एकदमै जरुरत छ आफूले हटाएपछि अनि बल्ल अरूको नजरलाई चाहिँ परिवर्तन गर्न सकिन्छ यति भन्दै अब समयलाई ख्याल राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु हजुरहरूले यो तालिमबाट सिकेको कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नु होला तालिमलाई मात्रै सीमित नराख्नु होला तालिममा लिएको ज्ञानहरूलाई चाहिँ व्यवहारमा उतार्न सक्नुभयो भने मात्रै त्यो तालिमको अर्थ रहन्छ त्यसैले यहाँ सम्पूर्ण उपस्थित भएर तालिम लिनुभएको जति पनि जनप्रतिनिधि तथा महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै आग्रह गर्न चाहन्छु तालिम लिएर गइसकेपछि तालिमको कुराहरूलाई चाहिँ व्यवहारमा लैजानु होला भन्दै शुभकामना दिँदै बिदा हुन चाहन्छु धन्यवाद उपस्थित यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुने प्रमुख तथा प्रतिनिधि आदरणीय मित्रहरू
उपस्थित यो कार्यक्रममा 33वटाबाट यो रेगुलर यो 3 दिनसम्म तालिम लिएर तालिम प्राप्त गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि आदरणीय आमा दिदी बहिनीहरू र उपस्थित यो कार्यक्रममा सम्पूर्ण यो कार्यक्रमलाई सहयोग गर्नको निमित्त अवरात्र खटिनुहुने सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु, नमस्कार गर्न चाहे। म एकदम प्रभावित पनि भएँ हजुरहरूलाई। म धेरै सबैभन्दा पहिलो सर्वप्रथम त सम्पूर्ण यो टिमलाई म हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु र उहाँको निम्ति एकचोटि ताली लगाएँ प्लिज। किन यो भन्न चाहेँ भने यो तालिम यो चाहिँ जनप्रतिनिधिलाई नेपाल सरकारले दिन पर्थ्यो, मैले बुझेको के। यो तालिम यो पोखरामा सायद अनलाइन कति छन् ठ्याक्कै थाहा छैन, मलाई थाहा होला, तर नेपालभरि अनलाइन रेडियो टेलिभिजन र टिभीकै चाहिँ प्रश्न गर्ने भने अहिले छ्यापछ्याती च्याउ उम्रे जस्तै छन् ठिक छ, केही छैन। आज हाम्रा आवाजहरू उठेकै छन्, तर मैले कोड कहाँनिर गर्न खोजेँ भने सायद यो ठाउँमा नर्मला रसाइली बहिनी 8-10 वर्ष अगाडिदेखिबाटै रेडियो गण्डकी टेलिभिजन लगायत रेडियो गण्डकी रेडियोबाटै उहाँ हामीले आवाज सुन्ने गरेका हौँ। सायद तपाईँहरू सबैले चिन्नुहुन्छ, बरु तपाईँ हाम्रो चिन्जान थिएन। उहाँ मिडियाबाटै देखिएर नदेखिएर आवाज उठाएर नउठाएरै उहाँले चिन्ने र धेरै विषयवस्तुहरू पनि उहाँले उठाउनु भएको छ। छुवाछुत लगाएदेखिबाट लगायत हाम्रा अधिकार र विषयवस्तुहरूलाई हरेक ठाउँबाट उहाँले उठान गर्नुभएको छ। र अर्को मैले यो चाहिँ हामीले आज एउटा नेपालकै हामी चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा र आज 3 तहको सरकार हुँदाखेरि हामी पहिलो उच्च निकायकै तहमा हामी पनि छौँ र म पनि छु। मैले पनि सोचेको थिएँ हाम्रो धेरै जिल्लाका रिपोर्ट लिएका छन्, तर विडम्बना कस्तो हो भने कास्की जिल्लाका सबै जनप्रतिनिधिहरूसँग चिन्ने अवसर मिलेन। पार्टी जुनसुकै ठाउँमा होस् त्यो हामीलाई मतलब छैन होइन। त्यसो भएको कारणले गर्दाखेरि चिन्ने अवसर भएको थिएन, बोल्ने यसरी आफ्ना कुरा राख्ने स्थिति आएको थिएन। र पहिलो कुरा बोल्नको निमित्त हुन त हामीले सिक्न पर्ने कुराहरू धेरै कुराहरू छन्। वडा सदस्य हो, एउटा जनप्रतिनिधि हो होइन, त्यसमा पनि हाम्रो पछाडि धेरै वर्गले अपेक्षा गर्छन्। बाटो चाहियो, बिजुली चाहियो होइन, खानेपानी चाहियो, अनि शिक्षा स्वास्थ्य सबै जोडिएका छन् क्या तपाईँसँग। तर कति गर्न सकियो, कति गर्न सकिएन, सबै कुरा भएको त छैन नि। हामीले देखेका छौँ सबैले त्यो अभिव्यक्त गर्दाखेरि कतिपय दिदीबहिनीहरू डिप्रेसनमा हुनुहुन्छ हो। यो कुरा सिकाएर उहाँहरूलाई कसरी बुझाउने होला, कहाँबाट सुरु गर्ने होला भनेर हामीलाई एउटा टिमलाई लागिरहेको थियो कि जो म एउटा प्रतिनिधि सभाको हैसियतले एउटा सदस्य भएको नाताले हामी निरा जयरू, अञ्जना विसङ्खे, विमला विश्वकर्मा लगायतको हामी महिला टिमले सल्लाह पनि गरिराखेको। हामीले यो 7वटा प्रदेशमा एकचोटि नेपालभरिकै दलित जनप्रतिनिधि महिलाहरू 6,773 जना हुनुहुन्छ। त्यसमा पनि 150 जनाको खाली छ होइन। खाली भएको ठाउँमा हामीले पनि धेरै कुराहरू नेपाल सरकारको प्रधानमन्त्री, राष्ट्रपति, उप प्रधानमन्त्री लगायतको टिमसँग हामी पनि जुझ्छौँ क्या। लोकतन्त्रसँग आज भयो होइन, आज भयो हामीले पनि राखेका छौँ। क्षमता थिएन हामीले वारवार चाहिँ यो फलाना पार्टीले चाहिँ दलित महिला भन्ने कुरासँग पनि हामी जुझेका छौँ होइन। क्षमता होला नहोला, अवसर पाउने कुरा ठुलो हो नि त होइन। अवसर पाउन बित्तिकै जन्मिँदा बित्तिकै मान्छे हिँड्छ भन्ने त होइन होइन। कति लगानी त्याग गरेर बल्ल हिँड्छ, 2-3 वर्षपछि ताते गर्ने हुन्छ। अनि बोल्न पऱ्यो, पढ्न लेख्न भनिसकेपछि त हाम्रो त यो टिम कस्तो छ भने अहिलेको इतिहासकै तपाईँलाई थाहा छ। हामी हिजो जनयुद्धकालीन अवस्थामा थियौँ, मैले थोरै जोड्न खोजेँ। महिलाले त्यसमा पनि पछाडि परेको वर्ग भनेको आजसम्मकै नेपालको इतिहासमा दलित हो है। अनि हामी परेको पनि दलितकै कलस्टरबाट हो के रियल कुरा। कलस्टरबाटै त्यही कलस्टरबाट आएको टिम म पनि हो। म पनि दलितकै कोटा कलस्टरबाट म 64मा मैले प्रत्यक्ष जितेँ। इतिहासकै महिलाको प्रत्यक्ष जित्ने महिला भनेर नेपालकैमा खोज्यो भने 2 जना दलित महिला हो कि। एकजना सीता नेपाली हुनुहुन्छ, रूपन्देहीबाट जित्नु भएको हो। एकजना मैले कास्कीबाट हो। इतिहासमा हामीले गर्ने 2टा औँलामा हामी 2 जना हो। अहिले म पनि दलित महिलाकै कोटाबाट
वरिष्ठबाट म दोस्रो नम्बरमा पूर्व नेकपा माओवादीबाट गएँ। अहिले हाम्रो नेकपाको पार्टी छ। हामीलाई मतलब छैन, पार्टीसँग मतलब छैन। हामीले कति विषयवस्तु हामी लडेर जान्छौँ, पार्टीसँग सम्बन्ध पनि हामी राख्दैनौँ। किन भन्दा अहिलेसम्म यो राज्यसँग हाम्रो अधिकारमा आएको राज्य समूह होइन, पछाडि पारेको पनि हाम्रो पर्गालाई यो राज्यले हो। त्यसो भइसके पछाडि त जहिलेसम्म अवसर पाउँदैन हरेक कुराको तहिलेसम्म उसले के बुझ्ने मौका पाउँछ। अनि आफैले बुझ्दैन भने कसलाई कसरी बुझाउने है, कसरी बुझाउने। अनि बुझ्नको निम्ति त तपाईँहरू भर्खरै आउनुभएको छ क्या। भर्खरै यो 1.5 वर्ष 2 वर्ष भयो। धेरै तनाव होला, धेरै अवसर पनि पाउनुभएको, धेरै चुनौतीहरू पनि छन्। कहिले कहिले त राजनीतिमा कहिले कहिले यस्तो पेच लाग्छ कि भनेको काम सकेन, वडा मेयरले नसुनिदिन सक्नुहुन्छ, उपमेयरले नसुनिदिन सक्नुहुन्छ, वडा अध्यक्ष नसुनिदिन सक्नुहुन्छ। हाम्रो फलाना वडामा यति बजेट चाहिएको थियो भन्दा त्यो सुनवाई नहुन सक्छ, पास नहुन सक्छ हो। फेरि त्यतिमै हामी हरास खाएर फेरि उठ्नै नसक्ने भयो भने त भएन हो। राजनीति भनेको धेरै जटिल पनि छ, यसरी हेर्दा सहज पनि छ के। त्यसो भएको कारणले गर्दाखेरि मैले त तपाईँहरू यो स्थितिबाट दलित महिला नेपालकै इतिहासमा 6653 जना, यो इतिहासमा यतिजना दलित महिला हुनु भनेको त यो त यति राम्रो अवसर हो। यो अवसरलाई हामीले कसरी बचाउने होला, कसरी जोगाउने होला, हामीले पनि छलफल गरेका छौँ कि अबका दिनमा पर्ने कि नपर्ने, बढाउने कि घटाउने हो। लास्टमा हामीलाई त अर्को चिन्ता कहाँनिर छ भने दलित महिलाले के गर्न सक्दैन, बोल्न त सक्दैन, माग राख्न त सक्दैन, क्षमता त छैन, के को राख्नु पर्यो त्यहीबाट अर्को निस्किँदैन सक्छ क्या। एउटा कार्यकालमा सबै बुझ्छौँ भन्ने हुन्छ हुँदैन नि। बुझ्दैछौँ कि हामीले त बल्ल बुझ्दैछौँ, बल्ल त्यो सत्ताको स्थापना भएको छ, स्थानीय तहमा हामी आएका छौँ होइन। त्यही पनि हामी सबैजना यहाँ एकै ठाउँमा जुट्ने, सबै एकै ठाउँमा जुट्ने अवसर सधैँ हुँदैन। अनि हामी फेरि एउटै मन मस्तिष्कलाई हामीले बनाउन सक्यौँ कि सकेनौँ। महानगरको कुनै एजेन्डा हुँदाखेरि पार्टी नै छोडेर हामी एकजुट भएर लाग्न सक्यौँ कि सकेनौँ। हाम्रो महिला त्यसमा पनि दलित टिमलाई यति बजेट छुट्याउनु भनेर एउटै टिम भएर बोल्न सक्यौँ कि सकेनौँ। पार्टी चाहिँ हो तर सबभन्दा ठुलो हाम्रो वर्ग हो कि हामी डराउनु पर्ने कारणै छैन। किन कारण छैन भन्दाखेरि हामी त्यो स्टेपबाट पढेको मान्छेहरू हो। अनि हामीले त कुरा त सबै कुरा उठाउँछौँ क्या। त्यो वडामा एउटा वडामा थोरै जनसङ्ख्यामा कति छ, सामान्य हेऱ्यो भने 5-10 हजार छ, 3-4 हजार छ। त्यो 3-4 हजार जनसङ्ख्याको हामी प्रतिनिधि हो नि। तर 3-4 हजारले त्यो त्यहाँ 4-5 जना जनप्रतिनिधिमा हामीलाई कुन दृष्टिले हेरे भन्ने कुरा होइन कि। अब हामी कसरी बोल्ने, कसरी अगाडि बढाउने, अनि भोलिका दिनमा हाम्रा छोराछोरीलाई, हाम्रा पुस्तालाई कसरी अगाडि बढाउने र यो ठाउँमा लाने, अनि वडामा मात्रै होइन नगरपालिकामा कसरी पुग्ने, नगरपालिकामा मात्रै होइन मात्रै क्षमता यो गण्डकी प्रदेश स्तरको सांसद हुने कसरी हो, वडा सांसद मात्रै गण्डकी प्रदेशबाट केन्द्रको प्रतिनिधि हुने कसरी। अनि लड्नको निमित्त हामीलाई के सपोर्ट चाहिएला, पत्रकार चाहिएला, मिडिया चाहिएला, बोलिदिने मान्छे चाहिएला, पार्टी चाहिएला है, उठ्दाखेरि सबैले सपोर्ट गर्न पर्ने होला। त्यसो भएको कारणले गर्दा मैले एउटा कुरा कहाँ जोड्न खोजेको थिएँ भने पोखरामा धेरै अनलाइन होला, मलाई यति भन्ने थाहा छैन। सायद गर्मला रसाइली विश्वकर्माको छोरी हुँदैन थियो भने तपाईँलाई यति 3 दिनसम्म उसले भन्यो 1 घन्टामा हामीले 1000 खान्छौँ हो। 3 दिनसम्म उसको घाँटी दुखाउनु बेकार थियो होला। मैले उसलाई म आत्मादेखि त म सम्मान गर्न चाहन्छु कि। त्यस्तो भएको कारणले गर्दाखेरि यसलाई यति ठुलो अवसर पाउनु भएको छ हेर्नु। म त साँच्चै भन्यो भने आज मेरो यति इम्पोर्टेन्ट कार्यक्रम थियो जो कि एउटा कानुन मेरो संशोधन थियो कि दाइले मलाई बोलाउनु भयो। अस्ति त जाने बाटोमा थिएँ, गाडीमा यताबाट जाँदै थिएँ, धेरै दिन बसिरहेको, अनि आउनुहोस् है भन्नुभयो। दरखानी मात्रै कार्यक्रम भयो त अब 4 गते बुझ्छु र अब म चाहिँ गएर त्यहाँ धेरै पटक गएको छु, यसो मनस्थिति बनाएँ मैले कि दाइ कार्यक्रम के हो, आउन सकिनँ है भन्न सकिनँ क्या। रियल्ली कुरा के मैले दाइ अगाडि हुनुहुन्छ, आउन सकिनँ भन्न सकिनँ। मैले किन सकिनँ भन्दा त्यो कार्यक्रम बुझ्छु अनि दाइलाई बिस्तारै भन्छु भनेको त कार्यक्रम नर्मला रसाइलीले 3 दिनदेखि त 33वटा जनप्रतिनिधिहरूलाई ट्रेनिङ चलाएको छ। त्यसमा पनि बोल्ने वक्तृत्व कला सम्बन्धी होइन, मञ्चमा आखिर बोल्ने हो नि त, बोल्ने पनि कुन स्टेपबाट सुरु गर्ने। हामीले त कानुनका कुरा गर्नुपर्ने छ, वर्गका कुरा गर्नुपर्ने छ, एउटा डक्टरको कुरा पनि उठाइदिनु पर्ने छ, एउटा मजदुरको कुरा पनि उठाइदिनु पर्ने छ, मोना सार्की जस्ता जनप्रतिनिधि मरेका घटनाका कुरा पनि हामीले उठाउनु पर्ने छ। यस्ता घटनालाई उठाउने त हाम्रो त बोल्ने तरिका त चाहियो, नडराइकन बोल्न पनि पर्यो।
एउटा फर्स्ट स्टेपको कुरा जुन सिकाउनु भयो नि सायद यही ठाउँमा यही त्यो अलिकति मनमा नलागेको भए यही तरिकाले कसैले हामीले खोज्यौँ सिकाउँ भन्ने भने 1 घन्टा कर्लाइले सिकाउनु बाध्यताले सिकाउनु मायाले सिकाउनु फरक हुन्छ म यो भन्न चाहन्छु तपाईँहरू चाहन्छुन् मान्छे अहिले यो वडाको त सरकारको प्रतिनिधि हो के तपाईँहरू त बुझ्नुभयो सरकारको प्रतिनिधि तपाईँहरूले बोलेको सुन्नुपर्छ आवाजलाई लिनुपर्छ हामी अब यही बस नर्मला र हामी जानियो भने मेयरसँग हामी कुरा राख्न सक्छौँ किन सोध्नु भएन यसैले ठुलो टेवा दिन्छ देशलाई हल्लाइदिन्छ ल तपाईँले ख्याल गर्नु होला नर्मला रसाइल एउटा व्यक्ति होला यो जुन सिकाउनु भएको छ यो संस्था हो तपाईँले यो लेख्न बित्तिकै धक्का जान्छ मैले 2 शब्द बोल्न बित्तिकै यो कहाँ जान्छ भन्दा माथि केन्द्रमा जान्छ प्रधानमन्त्री पनि आँखा पर्दा अवश्य जान्छ क्या अहिले त मिडिया सञ्चार भनेको नि यस्तो चिज हो कि हो राम्रो चिज हो कि तर लेख्दिने बेला के लेख्दिन्छ चन्द्रको विडम्बना कहिले सबैले बुझेर लेख्दिनन् त्यसो भएको कारणले गर्दाखेरि खास के भनेको एउटा विगतदेखि दोस्रो राजधानीको सहर पोखराको पनि 33 वडाकै जनप्रतिनिधिसँग यो कार्यक्रम गरेर मलाई थाहा छ मलाई भावना थाहा छ हामीले सुदूरपश्चिमका 1-2 जनासँग बुझाएको छ के छ तपाईँहरूले कुनै केही कुरा सुनाइरहेको छैन केही पनि सुनाइ हुँदैन हामीले यही अन्नपूर्ण मेरो गाउँपालिका मैले सोचेँ 4वटा गाउँपालिका छुट्यो पहिले फेरि यस्तै चलाऊ है हाम्रो तलबको हामी राख्छौँ त्यो 3 दिनसम्मको कुरा किन नराख्ने क्या हामी जनप्रतिनिधि केन्द्रको तलब म धन्यवाद दिन चाहन्छु उहाँ कतिजनाले पानीको स्पोन्सर गर्नुभयो कपीको लेख्न पऱ्यो नि टिप्नु पऱ्यो गर्नुभयो विश्वकर्मा समाजले यत्रो भवन बस्ने ठाउँ त्यो फेरि सबै दिनुभयो उहाँलाई म हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु एउटा कार्यक्रम गर्नलाई धेरै चिज चाहिँदो रहेछ सक्दैन जो भाइले सक्दैन यत्रोलाई एउटै व्यक्तिले हाँक्ने भनेको र संस्थाले हाँक्ने भनेको त एउटा संस्थाले गरेको भए यहाँ डलर जान्थ्यो कि हो यति महत्त्वपूर्ण कार्यक्रम छ सरकारले गर्ने कार्यक्रम यो चाहिँ नर्मला रसाइल टिमको यो अनलाइनले गरेको म त एकदम धेरै धन्यवाद दिन चाहन्छु हो तर आज तपाईँले सबै कुरा बुझ्नु भएको छैन मञ्चमा फेरि नबोल्ने नै होइन क्या फेरि दिदीबहिनीलाई यति धेरै पीडा हुन्छ जति ठुलो मान्छे भए पनि बच्चा बच्ची घर बुहारी श्रीमती सबै सिद्धाएर अनि बल्ल चाहिँ आफ्नो काममा जाने धेरै पीडाका साथ अगाडि बढ्ने हो दलित पुरुष साथीले के भन्नुहुन्छ थाहा छ सबैहरूको पार्टीले यस्तो व्यक्ति गर्नुभयो कि हामी त अलि पढे लेखेका थियौँ अलि क्षमता थियो है अलि बाहिर फेर हिँड्ने बुझेका थियौँ अन्यथा नलागोस् सबै दलित महिला भनेर हामी पछाडि पर हेर्न पर्ने घर भाडा मान्नु पर्ने हाम्रो श्रीमती पठाउनु पर्ने यस्तो बस हामीले वार्ता गर्छौँ कि बुझ्नुभयो होइन आजको नबुझ्न तपाईँले अवसर दिँदाखेरि छोडिदिनुहोस् त 2 वर्ष कति उहाँले बुझ्नुहुन्छ कति बुझ्नुहुन्छ कि यस्ता खालका बस हामीले गरेका छौँ धेरै राम्रो सुरुवात गरेका छौँ तपाईँलाई अहिले थाहा छ धेरै कानुनहरू अहिले पास भएका छन् इतिहासमै नभएका कानुनहरू पास भएका छन् हामीले दलितले यो अधिकार पाउनुपर्छ भन्दा हिजो लात बुट खाएर जेल बस्ने मान्छे म पनि एउटा हो कि युद्धकालीन अवस्थामा महिलाको कानुन गर्नुपर्छ भन्दाखेरि लात बुट खाएर मृत्युको मुखमा पुग्ने मान्छे हामी पनि हो कि सबैले जबसम्म पछाडि पारेको वर्गले यो सरकारको हरेक अङ्गमा टेक्न सक्दैन पुग्न सक्दैन नि तबसम्म हाम्रो वर्गले अवसर पाउँदैन अहिले भर्खरको एउटा उदाहरण भनौँ तपाईँको 9,961 जनाको आयोगमा नाम निकाल्दाखेरि संविधान सभामा कष्ट महिला दलित जनजाति होइन मुस्लिम सबै लड्न पाउनेछ यसमा पनि ऊ सरकारीमा पढेर आएको हुन्छ त्यो वर्गको छोराछोरी अर्को बोर्डिङ पढेर होला केही नम्बर पुगेन भने पनि उसले लड्ने अवसर दिनुपर्छ भनेर हामीले संविधानमा लेख्यौँ कि त्यही आज उल्टो भएको छ तपाईँलाई थाहा छ पोखरामा पनि त्यो निस्क्यो भनेर सुनेका छौँ अब यस्तै गरेर जाने भने त सरकारी स्कुलमा पढेर 80% ल्याउने मान्छेले नि त हाम्रो छोराछोरी डक्टर हुन पायो पाएनै छ अनि जबसम्म डक्टर भएर सबै उपचार गर्न सक्दैन अनि कसले मान्छ जबसम्म इन्जिनियर भएर उसले घरको नक्सा पर्दैन एउटा भएर पुग्दो रहेछ क्या धेरै चाहिँदो रहेछ अनि कसैले मान्छ जबसम्म हाम्रो चाहिँ यो वडामा यो मेयर दलितै हुँदैन अनि कसैले मान्छ अनि यो मान्न पनि हाम्रो ठुलो अवसर मैले यसमा के जोड्न खोजेँ यसको निमित्त हामी लड्छौँ
हाम्रो छोराछोरी जति पढ्नु म त नेपालमा लडाउनुपर्छ भन्छु क्या। एउटा इन्सपेक्टर दलितको छोराको हो भने अन्तर्वार्तामा जाँदा एउटा नम्बर पुगेर नै भावलाई पनि जोडिन्छ क्या। बुझ्नुभयो? यो हामीले अनुभूति गरेका छौँ क्या। एउटा डिएसपी एउटा चाहिँ आर्मीमा एउटा दलित 2-4जना दलितका छोराछोरी पोस्टमा पुग्यो भने कानुन पनि हेर्छ उसले हो। अलिक दलित त्यो समुदाय पछाडि परेको वर्ग पनि भनेर हेर्छ। तर 1 नम्बर थप्नु पऱ्यो भने कि स्वन्त भनेर हालिदिन्छ क्या। भावना हुन्छ कि पार्टीको मतलब हुँदैन कुनै ठाउँमा। बुझ्नुभयो? हामीले त्यो बनाउन सक्यौँ भने अनि हामी प्रतिस्पर्धामा जान सक्दैनौँ हो। हाम्रो त प्रतिस्पर्धा कस्तो भइदियो भने सुनको डल्लो राखिदिने, पैसाको पिठो राखिदिने, एउटा खुट्टाबाट पनि त्यही टिप्न जाऊ, 2टा खुट्टाबाट पनि दौडेर त्यही सुनको डल्लो टिप्न जाऊ, एउटा 2टै खुट्टा नहुँदा पनि सुनको डल्लो टिप्न जाऊ भने पछाडि ल भनिदिनुहोस् त बच्चाले पनि भनिदिन्छ कसले भेटाउँछ भन्दा 2टा खुट्टा उनीले भेटाउँछ। अनि दोस्रो अप्सनमा कसले भेटाउँछ भन्दा एउटा खुट्टा उनीले खचन गर्दै गएर टिप्ला। तेस्रो नम्बरमा 2टा खुट्टै नहुने मान्छेले गएर टिप्छ सुनको डल्लो हो। हामी तेस्रो 2टा खुट्टा नभएको मान्छेभित्र पर्छौँ क्या। त्यो राज्यले यस्तो बनाएको छ। बुझ्नुभयो? 2टै खुट्टा नभएको मान्छेहरूलाई त हरेक ठाउँमा अवसर दिन पर्यो नि। अवसर नपाइकन हामी अगाडि बढ्न सक्छौँ। अनि त्यो दिमाग त्यो बानी हामीले बनाउन सक्छौँ। त्यो सङ्ग्रहको निमित्त हामीलाई धेरै कुरा चाहिएको छ। त्यसो भएको कारणले गर्दा नेपाल सरकारसँग, प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग हामी धेरै पर्दैनौँ। दलित समुदाय भनेको क्षमता नभएको होइन, दिमाग नभएको होइन, बुद्धि नभएको होइन, कलाको सिप, गलाको सिप होइन, गीत गाउने सिप, घर बनाउने सिप, सुन चाँदी बनाउने सिप, तपाईँ जुत्ता चप्पलदेखि ल्याएर हेर्ने भने आजको दलित समुदाय हो। तर त्यसकै सम्मान किन भएन? हामीले त यहाँनिर प्रश्न गरेका छौँ क्या। बुझ्नुभयो? खै त्यो समुदायको सम्मान खै। अनि एउटा व्यक्तिसँग किन लड्नु पऱ्यो? हामी त लड्ने राज्य सत्तासँग। अनि यही राज्य सत्ताले यो अवसर दिँदैन भने एकैचोटि लडेर आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यसलाई मध्यनजर गर्दै आज धेरै कानुनहरू पास भएका छौँ। तपाईँको संविधान घोषणा हुनुभन्दा अगाडि नै 2068 सालमा छुवाछुत कहीँ कुनै ठाउँमा गर्न नपाउने भनेर हामीले बनायौँ के पास गऱ्यौँ। 601 जनाले पास गऱ्यौँ। आज लागू हुन सकेको छ। तर लागू हुन सकेन त चिन्ता नगरौँ। आज हाम्रो एक ठाउँमा घटना हुँदा बित्तिकै अनलाइन मिडियाले छाप्ती खोलिदिन्छ के। मोना सार्कीको घटना, बोक्सीको आरोपमा लाउने घटना, सबै हरेक ठाउँमा हेर्ने दलित, त्यसमा पनि जनप्रतिनिधि हुँदा पनि मर्नुपर्ने स्थिति। संविधान घोषणा गर्नुभन्दा अगाडि हामीले त कानुन बनाउँदाखेरि पनि आजसम्म नपाउने अब अर्को वर्ग लडिदिन्छ, हामी लड्नुपर्छ कि यो अधिकार हामीले बुझ्नुपर्छ क्या। बुझ्नुभयो? हामीले त अर्को यस्तो दलित महिलालाई प्रशिक्षण दिने कार्यक्रम, छुवाछुतको अन्त्य गर्ने कार्यक्रम त नेपाल सरकारले गाउँपालिका वडामा लगेर नेपाल सरकारले चलाउनुपर्छ। त्यहाँ जो कि सबै वर्ग जोडियोस्, मानव अधिकार कर्मी जोडियोस्, पत्रकार जोडियोस्, अर्को समुदाय जोडियोस्, त्यो सबै जोडेर अभियानमा चलाउने हो भने यसको अन्त्य हुने रहेछ त। हामी पोखरा जस्तो ठाउँमा बस्दा त हामी काठमाडौँमा घर नपाएका घरमा हामीसँग छ क्या। स्पष्ट विश्वकर्मा भन्दा, परियार भन्दा, नेपाली भन्दा हामीलाई त केही आपत्ति छैन। 1 ठाउँमा नपाउला, 2 ठाउँमा नपाउला, 4 ठाउँमा नपाउला, हामीले राख्नु त पायौँ नि हो। राख्ने अवसर त हामीले पायौँ नि। त्यसो भएको कारणले गर्दा यस्ता घटना जति पर्छन् हामी त्योसँग जुधेर जाने हो, लडेर जाने हो, पछाडि हट्ने होइन है। धेरै फेरि त्यो थियो यो टिम यति छिटो टिम छ बोल्नुभयो, मलाई थाहा छ। हेर्नु आमा कस्तो ढङ्गले राख्नुभयो, सरस्वती मानिस के अरे उहाँले जनप्रतिनिधि समग्रमा कति राम्रोसँग राख्नुभयो। मैले क्षमतै छैन भन्न खोजेको होइन। यो क्षमतालाई सबैले मानिदिनुपर्छ भन्ने मात्रै हो कि। हामी त महिलाहरू त जति ठुलो भए पनि त्यसमा पनि दलित महिलालाई हेर्ने दृष्टि छुट्टै छ के, छुट्टै छ। ऊ पढोस् कि लेखोस् कि बुझोस् कि नबुझोस् कि कति बुझ्यो होला। तपाईँकै ठाउँमा अर्को वर्गको उभियो भने हेर्ने बुझाइ छुट्टै हुन्छ कि। किन भन्दा यो जरा उखाल्न त हामी लाग्नु पऱ्यो नि त हो। अनि यो लाग्नलाई त हामीले पुरा बुझ्न पऱ्यो, अनि बुझेर बोल्न पऱ्यो। ओडामा कति करोड बजेट आयो होइन, के शीर्षकमा आयो पहिला तपाईँले त्यो हेर्न पऱ्यो कि। अनि त्यो शीर्षकै बुझेर अन्त थाहा हुँदैन। अनि ओडामा कस्तो कानुन बनाएको सबै केन्द्रले बनाएको पनि छैन है, महानगरले पनि बनाएको छ, गाउँपालिकाले पनि बनाएको छ, स्थानीय तहमा केही कानुनहरू बनाएको छ। अनि त्यो सबै चाहिँ आफूले सकिन भने सहयोगी पनि लिने क्या कहिले कहिले त। वकिलहरू पनि हुन्छन् बुझिएन भने
पनि बुझिराख्ने पनि हुन्छन् घर परिवारमा, छोराछोरीसँग सिक्दा पनि हुन्छ। र यो बुझेर वडासँग ट्याक्क राख्न सक्यो भने हामी कहिले पनि हार्दैनौँ, पछाडि पर्दैनौँ। तपाईँहरू मात्रै होइन, कहिले कहिले हामी पनि माथि पीडित हुन्छ। उठाउने कुरा सबै पास हुँदैन क्या, पास हुँदैन। हामी संशोधनमा जान्छौँ, मन्त्रीलाई भेट्छौँ, प्रधानमन्त्रीलाई भेट्छौँ, सबैलाई हामीले भन्छौँ लास्टमा हामी यो ठाउँमा तपाईँहरूसँग प्रतिस्पर्धा गर्न आउँदा त स्थिति यस्तो छ। तलको हाम्रो जनप्रतिनिधिहरूको कुरो कसैले सुन्ला अनि यो चाहिँ यहाँ पास नभए कहाँ हुन्छ भनेर हामीले धेरै दबाब दिने ठाउँहरू पनि हामीले बनाएका छौँ। तर यो सजिलो अब के हुन्थ्यो भने तपाईँहरूसँग भएका बेलामा यस्तै बेलामा आफ्नो भाका कुरा राख्न सकियो भने हामीलाई पनि हामीले उठाउने ठाउँ हुन्थ्यो, राख्ने भन्ने ठाउँ हुन्थ्यो। हामीले बन्दिसकेपछि कतिपय कुरा कानुनमा पनि पास हुन्थ्यो, सबै हुन्छ भन्ने होइन। त्यसो भएको कारणले गर्दा मैले छोटो गरेँ सिद्धान्तलाई है। त्यसो भएको कारणले गर्दा यस्ता खालका कार्यक्रमहरूलाई, यस्ता योजनाहरूलाई हामी एकदम तपाईँहरूसँग आज एक दिन मात्र होइन, सबै बुझ्नुपर्ने होइन। कानुनका कुरा छन्, धेरै कुरा छन्। आज बोल्ने ट्रेनिङ, वक्तृत्व कला, यो बोल्ने जुन उत्पीडनमूलक यो नर्माया रसाइली लगायतको बहिनीहरूको टिमले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि हामीले पनि यो जिल्लालाई माथिबाट हाम्रो प्रतिनिधिहरूले सल्लाह गर्दै आगामी दिनहरूमा अझै महत्त्वपूर्ण यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ, तपाईँहरूसँग भेटघाट गर्नेछौँ होइन। र एकदम सहकार्य गरेर यहाँका कुरा माथि र माथिको कुरा हामीले यहाँ ल्याउने प्रतिबद्धता जाहेर गर्दै मैले फेरि तपाईँहरू जनप्रतिनिधिहरूलाई हृदयदेखिबाट धन्यवाद, सँगै बधाई पनि। र 3 दिनसम्म लगातार आफ्नो घरको व्यस्ततालाई छोडेर उपस्थित हुनुभयो अनि तपाईँ त्यहाँ जितेर त्यहाँ पुग्नु भएको ठाउँमा बधाई। यो टिम र यो सहयोगी संस्थाहरूप्रति हृदयदेखिबाट धन्यवाद दिँदै आगामी दिनहरूमा तपाईँहरूसँग एकदम नजिकको घनिष्ठ तपाईँहरूको हामीले लानेछौँ। हाम्रो तपाईँहरूले एकदम रिलेसन गरेर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै धेरै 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 धन्यवाद। नरमाया रसाइली नेपाल अनलाइन रेडियो टेलिभिजनलाई धेरै धेरै सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।